Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Profit A slash volume ratio ल याद गर्ने यो यो एउटै हो यो कन्ट्रिब्युसन मार्जिन रेशियोलाई हामीले प्रफिट भोल्युम रेशियो पनि भन्छौं कन्ट्रिब्युसन मार्जिन रेशियो अथवा पर्सेन्टेज अफ कन्ट्रिब्युसन मार्जिन भनेकै यो कन्ट्रिब्युसन मार्जिन रेशियो हो भन्ने कुरा हामीले यसमा जान्नु पर्यो यसमा हामीले बुझ्नु पर्यो त्यसकारणले कन्ट्रिब्युसन मार्जिन रेशियो कसरी निकाल्ने त भन्दाखेरि ए कन्ट्रिब्युसन मार्जिन डिभाइड बाइ सेल्स कन्ट्रिब्युसन मार्जिन डिवाइडेड बाइ सेल्स कन्ट्रिब्युसन मार्जिन भने के सेल्स माइनस भेरिएबल कस्ट डिवाइडेड बाइ सेल्स यो अनुसार क्याल्कुलेसन गर्नु पर्यो यो अनुसार हामीले हेर्नु पर्यो अब यसकै आधारमा हामीले यो तल जान्नु पर्यो अब यो इक्वेसन अनुसार हामीले हेर्ने हो भने कन्ट्रिब्युसन मार्जिन इज हैन क्याल्कुलेसन गर्नु पर्यो जस्तो कन्ट्रिब्युसन मार्जिन भनेकै हामीले जेनरली क्याल्कुलेसन गर्दाखेरि हैन कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने भन्ने कुराहरु यसबाट जान्नु पर्यो ल यसमा चाहिँ यो कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु सेल्स इन्टु कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज अथवा कन्ट्रिब्युसन मार्जिन रेशियो भनेर भन्छौं हामीले पीवी रेशियो भनेर भन्छौं अब यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ जेनरली किन यस्तो भयो भन्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट डिवाइड बाइ सेल्स भनेको कन्ट्रिब्युसन मार्जिन रेशियो यो भनेको कन्ट्रिब्युसन मार्जिन रेशियो हो हैन कन्ट्रिब्युसन मार्जिन रेशियोबाट क्याल्कुलेसन गर्नु पर्यो अनि त्यसबाट हामीले निकाल्नु पर्यो त्यो भएकोले हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले यहाँ एउटा थपिदिए कन्ट्रिब्युसन मार्जिन रेशियो भनेकै कन्ट्रिब्युसन मार्जिन रेशियो इज इक्वल टु मैले यहाँ लेख्दाखेरि कन्ट्रिब्युसन मार्जिन अनि डिवाइडेड बाइ सेल्स कन्ट्रिब्युसन मार्जिन डिवाइड बाइ सेल्स अब हामीले यो कन्ट्रिब्युसन मार्जिन निकाल्नु छ यो हेलो सर गुड मर्निङ सर हेलो गुड मर्निङ सर गुड मर्निङ कन्ट्रिब्युसन मार्जिन निकाल्दा यो कन्ट्रिब्युसन मार्जिन भनेको त हामीले पढिसक्यौं कन्ट्रिब्युसन मार्जिन भनेकै यो युनिट सोल्ड अनि इन्टु यो प्राइस पर युनिट यो प्राइस पर युनिट भनेको सेलिङ प्राइस पर युनिट है यो सेलिङ प्राइस पर युनिट अनि माइनस युनिट सोल्ड इन्टु भेरिएबल कस्ट पर युनिट किनभने हामीले एजम्पसन के हुन्छ भन्दाखेरि यहाँ सेल्स युनिट र प्रोडक्सन युनिट बराबर हुन्छ जति युनिट हामीले प्रोडक्सन गर्छौं त्यति युनिट सेल्स गर्छौं त्यसकारणले हाम्रो एजम्पसन चाहिँ त्यही अनुसार यो अनुसार हामीले राख्ने हुनाले यसमा चाहिँ यो युनिट सोल्ड भनेको क्वान्टिटी हो क्वान्टिटी युनिट सोल्ड हामीलाई दिएको हुन्छ अथवा हामीले निकाल्नु पनि पर्ने हुन्छ यो क्याल्कुलेसन गर्दा यसरी निकाल्ने भन्ने मात्रै मैले त्यति मात्रै सुरु गरेको हो अनि क्वान्टिटी एस माइनस बी हामीले सर्टकटमा लेख्दा एस माइनस बी भन्ने जसलाई यसरी पनि लेख्न सक्छौं क्वान्टिटी सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट यो चाहिँ सबै आफैले लेख्न सिक्नु पर्यो त्यहाँ आफैले निकाल्नु पर्यो अब हामीले यसमा क्याल्कुलेसन गर्दाखेरि यो दुईटा सेलिङ प्राइस पर युनिट माइनस यो भेरिएबल कस्ट पर यसलाई अझै यदि हामीले लेख्ने हो भने यसरी पनि लेख्न सक्छौं भन्ने कुरा सिक्नु पर्यो हैन क्वान्टिटी अनि यो सेलिङ प्राइस पर युनिट इन्टु भेरिएबल कस्ट पर युनिट भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिट यसलाई चाहिँ हामीले कन्ट्रिब्युसन मार्जिन यसरी पनि लेखिन्छ भन्ने जान्नु पर्यो है यो यसरी लेखिन्छ भन्ने जान्नु पर्यो अहिलेदेखि नै यसरी हामीले निकाल्ने यो किनभने सेल्स माइनस भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन मार्जिन भयो अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट यसरी पनि क्याल्कुलेसन गर्न सकिन्छ यो बुझ्नु पर्यो मेन यो लेखौं है आफैले कपीमा लेखौं यो फर्मुलाहरु चाहिँ लेखौं अरु थ्योरी नलेखे पनि यो फर्मुलाहरु चाहिँ कपीमा लेख्ने र आफैले पढ्ने हो यो चाहिँ जान्नु पर्यो त्यसकारणले अब हामीले यसमा कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज इट मीन्स द रेशियो अफ कन्ट्रिब्युसन मार्जिन to make the relationship between contribution margin and sales how to measure the relationship between the contribution margin and sales contribution margin र sales को बीच को relationship maintain गर्ने हो त्यसकारणले हामीले यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ कन्ट्रिब्युसन मार्जिन भन्ने बित्तिकै
अब मैले यहाँ एउटा फर्मुला सिकाइदिएँ, जसको रेसियो निकाल्ने त्यसलाई माथि राख्ने, सेल्सलाई तल राख्ने। फर एक्जाम्पल कस्ट भोल्युम रेसियो भनौँ भने कस्ट याद गर्ने है, लेखिराख्ने। कस्ट भोल्युम रेसियो, कन्ट्रिब्युसन मार्जिन रेसियो जस्तै कस्ट भोल्युम रेसियो भन्ने पनि आउँछ। कस्ट भोल्युम रेसियो भनौँ भने भेरिएबल कस्ट डिभाइड बाई सेल्स गर्ने अनि टोटल कस्ट रेसियो भनौँ भने टोटल कस्ट डिभाइड बाई सेल्स गर्ने। जे सोध्या, जस्तो फिक्स कस्ट रेसियो भनौँ भने फिक्स कस्ट डिभाइड बाई सेल्स गर्ने। हामीले एउटा फर्मुला बनाउन चाहिँ सिक्ने, यहाँ जसको रेसियो सोध्या हुन्छ त्यसलाई माथि राख्ने, सेल्सलाई तल राख्ने। त्यही भएर कन्ट्रिब्युसन मार्जिन रेसियो भनेकै कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स भनेर आफैले जान्नु पर्यो। भेरिएबल कस्टको रेसियो निकाल्नु पर्यो भने भेरिएबल कस्ट डिभाइड बाई सेल्स, फिक्स कस्टको रेसियो निकाल्नु पर्यो भने फिक्स कस्ट डिभाइड बाई सेल्स, त्यो जान्ने। कन्ट्रिब्युसन मार्जिन अल्सो नन एज प्रफिट भोल्युम रेसियो, त्यसलाई हामीले प्रफिट भोल्युम रेसियो पनि भन्छौँ। हामीले सर्टकटमा पीवी रेसियो भनेर भन्छौँ। पीवी रेसियो भनेर यो क्याल्कुलेसन गर्ने अनि यो निकाल्ने अनि यसको यो क्याल्कुलेसन गर्दाखेरि मैले यहाँ फर्मुला लेखिदिएको छु। कन्ट्रिब्युसन पर्सेन्टेज अफ कन्ट्रिब्युसन मार्जिन, इट मिन्स कन्ट्रिब्युसन मार्जिन रेसियो, पीवी रेसियो। पीवी रेसियो इज इक्वल टू कन्ट्रिब्युसन मार्जिन डिवाइड बाई सेल्स और सेल्स माइनस भेरिएबल कस्ट डिवाइड बाई सेल्स, सेल्स माइनस भेरिएबल कस्ट डिवाइड बाई सेल्स। यसलाई अझ हामीले भन्दा 1 माइनस भी डिवाइडेड बाई एस पनि लेख्न सक्छौँ। अब त्यो फर्मुला भन्दा यो फर्मुला सजिलो हुन्छ, एउटै हो हैन। अनि त्यो भएर हामीले यो क्याल्कुलेसन गर्दाखेरि यसरी निकालिन्छ भन्ने कुरा जान्नु पर्यो। अनि यसको आधारमा अनि अब यसमा हामीले कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन रेसियो भनेकै कन्ट्रिब्युसन डिवाइड बाई सेल्स हो। त्यसकारणले अनि हामीले कन्ट्रिब्युसन मार्जिन इज इक्वल टू सेल्स इन्टु कन्ट्रिब्युसन मार्जिन रेसियो यो कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज भनेर भन्छ। कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज भनेकै कन्ट्रिब्युसन मार्जिन रेसियो, पर्सेन्टेज र रेसियो एउटै हो भनेर जान्ने। त्यसकारणले यसलाई हामीले एस इन्टु सिएम रेसियो पनि लेख्न सक्छौँ भन्ने कुरा जान्नु पर्यो हैन। यसको आधारमा हामीले यो निकाल्ने। ल अब यसको आधारमा मैले एउटा एक्जाम्पल लेख्छु यहाँ, हामीले एक्जाम्पल अनुसार हामीले यो क्याल्कुलेसन गर्ने। ल यसमा चाहिँ एउटा एक्जाम्पल छ, ल त एउटा एक्जाम्पल गरौँ अनि सजिलो हुन्छ। लेखौँ वी हेभ, लेख्दै जाउँ ल, लेखौँ वी हेभ, ल लेखौँ त सेलिङ प्राइस पर युनिट, सेलिङ प्राइस पर युनिट, सेलिङ प्राइस पर युनिट इज इक्वल टू, मैले बुझाउनलाई मात्रै खोजे हो यो, सेलिङ प्राइस पर युनिट इज इक्वल टू रुपिज, सेलिङ प्राइस पर युनिट रुपिज 60। ल अनि लेखौँ त्यसकै तल भेरिएबल कस्ट पर युनिट, मैले सर्टकटमा लेखेँ अनि सर्टकटमा लेखेर यो ब्राकेटमा लेख्ने। ल सेलिङ प्राइस पर युनिट भनेर लेख्ने अनि यसलाई ब्राकेटमा लेख्ने एसपीपीयू भनेर। अनि भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट, पर युनिट, ल भेरिएबल कस्ट पर युनिट मैले यसलाई ल यसरी अनि भीसीपीयू यसरी लेख्ने, मैले चाहिँ यसलाई चाहिँ लेखिदिएँ। ल अनि यो आरएस भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर युनिट रुपिज 20, ल कति राखिदिउँ भन्दाखेरि 40, ल 40 भेरिएबल कस्ट पर युनिट रुपिज 40। अनि अब यसमा हामीलाई दिएको हुन्छ सेल्स युनिट भनेर दिएको हुन्छ हामीलाई, सेल्स युनिट भनेर हामीले लेख्ने यसमा सेल्स युनिट, सेल्स अथवा हामीले यसलाई सोल्ड युनिट, सोल्ड युनिट्स भनेर भन्छौँ। सोल्ड युनिट इज इक्वल टू 10,000, ल 10,000, 10,000 सोल्ड युनिट छ। अनि यसमै हामीलाई दिएको हुन्छ फिक्स कस्ट, ल फिक्स कस्ट, फिक्स कस्ट भनेर भन्ने, फिक्स कस्ट जसलाई हामीले डिनोटेट गर्दा के लेख्नु पर्यो एफसी, फिक्स कस्ट भनेर लेख्ने इज इक्वल टू ल रुपिज 1 लाख,
1 लाख रुपियाँ फिस कस्ट दिएको छ ल। यसको आधारमा अब हामीले क्याल्कुलेसन गर्नु पर्यो। यसको आधारमा हामीले निकाल्नु पर्यो। यसको आधारमा हामीले के निकाल्न जान्ने भन्दाखेरि सुरुमा मैले क्याल्कुलेसन गर्न सिकाइदिन्छु। ए नम्बरमा प्रफिट निकाल्ने ल। रिक्वायर्ड लेखौँ तल अनि प्रफिट फर द इयर। यो प्रफिट क्याल्कुलेसन गर्ने प्रफिट फर द इयर त्यसरी दिएको हुन्छ हामीलाई फर द इयर। प्रफिट फर द इयर ए नम्बरमा। बी नम्बरमा कन्ट्रिब्युसन मार्जिन पर युनिट। अनि सी नम्बरमा हामीले सी नम्बरमा क्याल्कुलेसन गर्नु पर्यो ल। सी नम्बरमा कन्ट्रिब्युसन मार्जिन रेशियो। डी नम्बरमा तथा डी नम्बरमा कन्ट्रिब्युसन मार्जिन इफ सेल्स रेवेन्यू ल। इफ सेल्स रेवेन्यू 55 मिलारे ल। इफ सेल्स रेवेन्यू रुपीज ल। सेल्स रेवेन्यू रुपीज 10 लाख ल। सेल्स रेवेन्यू 10 लाख छ भने कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्यो। त्यसरी क्याल्कुलेसन गर्नु भयो। यस सर। ल अब यसको आधारमा हामीले निकाल्ने ल। सुरुमा अब यसमा निकाल्नु पर्यो। सुरुमा ए नम्बरको निकाल्ने। अब हामीले यो निकाल्दाखेरि सिधै निकाल्न पाइँदैन, त्यसकारणले हामीले यसरी लेख्नु पर्यो। मैले टेक्निक यो यसरी लेख्न सिक्नु पर्यो है। क्याल्कुलेसन अफ प्रफिट फर द इयर। क्याल्कुलेसन अफ प्रफिट फर द इयर भन्ने अनि यसलाई अन्डरलाइन गर्ने। यो सबलाई यसरी अन्डरलाइन गर्ने। यो अन्डरलाइन गर्नु पर्यो हामीले। त्यसलाई अन्डरलाइन गरेर अनि तल निकाल्नु पर्यो। यसको तल प्रफिट इज इक्वल टु ल त प्रफिटको फर्मुला भनौँ त। प्रफिट इज इक्वल टु के हुन्छ अरे प्रफिटको फर्मुला? सेल्स माइनस भेरिएबल कस्ट ल। सेल्स माइनस भेरिएबल कस्ट। पहिले त यो जान्नु पर्यो के माइनस फिक्स कस्ट भेरिएबल कस्ट अनि माइनस फिक्स कस्ट भेरिएबल कस्ट अनि माइनस फिक्स कस्ट। ल तर माथि हेरौँ त हामीलाई पर युनिटमा दिएको छ नि त। पर युनिटमा दियो भने यसरी लेख्न सकिएन नि त, यसरी क्याल्कुलेसन गर्न सकिएन। त्यसकारणले यसलाई लेख्दाखेरि हामीले यसरी लेख्नु पर्यो प्रफिट ल। पी मैले सर्टकटमा लेखेँ है। पी इज इक्वल टु लेख्ने अरे क्यू एस माइनस के पर युनिट अनि माइनस फिक्स कस्ट। वो यसरी लेख्न जान्नु पर्यो क्या। यो यसरी लेखिन्छ भन्ने कुरा सिक्नु पर्यो हामीले। यो अनुसार चाहिँ बनाउनु पर्यो ल। अब यो अनुसार हामीले क्याल्कुलेसन गर्दा प्रफिट निकाल्नु त ल। प्रफिट इज इक्वल टु कति आउने भयो प्रफिट ल। प्रफिट इज इक्वल टु ल क्वान्टिटी कति छ हामीसँग? क्वान्टिटी भनेको यो। यसलाई हामीले क्वान्टिटी भन्नु पर्यो है। क्यू 10,000 यो चाहिँ क्यू, यो चाहिँ क्वान्टिटी भयो। यसलाई हामीले क्वान्टिटी भन्नु पर्यो। क्वान्टिटी भन्ने सिक्नु पर्यो ल। क्वान्टिटी भनेको 10,000 हैन? 10,000 अनि
एस भनेको 60 60 माइनस 40 40 60 माइनस 40 अनि माइनस 1 लाख फिक्स कस्ट भनेको चाहिँ हामीसँग 1 लाख अनि अब यहाँ तल लेख्नु पर्यो यसको तल दादा यसको तल कति आउने हो त प्रॉफिट 1 लाख है अनि यहाँ लेख्नु पर्यो आरएस कति 1 लाख 1 लाख 1 लाख प्रॉफिट आयो यसरी लेख्नु पर्यो यसरी निकाल यति हो हामीले सिकेको के यो भन्दा धेर सिकेकै छैन यसरी डाइरेक्टली क्याल्कुलेसन गर्न जान्नु पर्यो भनेर लेख्ने हो कि यो यसरी निकालिन्छ भनेर जान्नु पर्यो 1 नम्बरमा अनि बी नम्बरमा हाम्रो के छ क्याल्कुलेसन अफ contribution margin per unit क्याल्कुलेसन अफ मैले सर्टकटमा लेखेँ ल कन्ट्रिब्युसन मार्जिन पर युनिट ल क्याल्कुलेट अनि यो लेखेर नि यो लेखेर जहिले पनि अन्डरलाइन यो पुरै लेख्ने है यो अन्डरलाइन गर्ने बानी बसाल्ने क्या यसलाई जहिले पनि क्या यो अनि अन्डरलाइन लेखिसकेपछि मात्रै अनि हामीले यहाँ तल अनि चाहिँ लेख्नु पर्यो सर एक्चुअली हेलो सर एक्चुअली यो एस माइनस भी को अलिकति बुझाइदिनु न यो सेल्स हो यो सेलिङ प्राइस पर सेल्स माइनस भेरिएबल कस्ट गर्नुभयो हैन तपाईले सेल्स माइनस भेरिएबल कस्ट गर्नुभयो हैन अब सेल्स तपाईको सेल्स यो क्वान्टिटी युनिट युज गर्नुभयो अलिकति यो कन्फ्युज भयो सर थोरै अलिकति कसरी क्लियर गरिदिनु फर एक्जाम्पल नि हामीले 10000 युनिट प्रोडक्सन गर्दै छौं हैन हजुर 10000 युनिट प्रोडक्सन यो प्रोडक्सन र सेल्स हाम्रो कति हजार छ 10000 छ हजुर अब एउटाको चाहिँ 60 रुपैयाँ के हजुर पर युनिट 60 एउटाको 60 भयो भने 10000 इन्टु 60 गर्दाखेरि 6 लाख आएन हजुर हजुर आयो सर ए अनि यो 40 रुपैयाँ छ भने अनि 10000 इन्टु 40 गर्दा कति भयो 4 लाख भयो हैन हजुर अनि 6 लाख माइनस 4 लाख कति भयो हजुर 2 लाख भयो अथवा 60 माइनस कति 40 हजुर 60 माइनस 40 कति रुपैयाँ भयो 60 मा 40 20 भयो सर 20 इन्टु 10000 कति 2 लाख भयो अनि 2 लाख भयो है अनि यो 60 माइनस यो 10 भनेको यो 2 लाख भयो 2 लाख माइनस 1 लाख गर्दा कति आयो 1 लाख आयो हामीले यो टोटलबाट पनि निकाल्न सक्छौं अथवा पर युनिटबाट पनि निकाल्न सक्छौं के टोटलबाट निकाल्नु भने ओके सर हस् थ्यांक यू सर बुझे सर यो सेलिङ प्राइस पर युनिट भेरिएबल कस्ट यो सेलिङ प्राइस र पर्चेज प्राइस भन न हामीले एउटा सामान 40 रुपैयाँमा किनेको 60 रुपैयाँमा बिक्री गर्यौं भनेपछि 20 रुपैयाँ कन्ट्रिब्युसन मार्जिन कति रुपैयाँ भयो 20 रुपैयाँ 20 रुपैयाँ भयो सर कन्ट्रिब्युसन मार्जिन 20 अनि 10000 वटा सामानमा कति कन्ट्रिब्युसन मार्जिन भयो 2 लाख अनि फिक्स कस्ट कति दिनु पर्यो 1 लाख अनि कति बाँकी रह्यो 1 लाख रुपैयाँ 1 लाख बाँकी रह्यो सर हो त्यसरी क्याल्कुलेसन गरे के त्यसरी हेरेको अलिकति क्लियर हस् थ्यांक यू सर क्लियर भयो सर हस् यो अनुसार क्याल्कुलेसन गरिन्छ भन्ने जान्ने है ल यसरी देखिन्छ नि है यसरी सजिलो ल त अब मैले यहाँ के निकाल्ने अरे कन्ट्रिब्युसन मार्जिन पर युनिट ल कन्ट्रिब्युसन मार्जिन पर युनिट इज इक्वल टु के कति आउने भयो त यो निकालौं त 20 कन्ट्रिब्युसन मार्जिन त आइसक्यो हैन हामीले निकालिसक्यौं माथि नै हामीसँग निकालिसकेको छ हामीले ल तर फर्मुला लेख्न जान्नु पर्यो है कन्ट्रिब्युसन मार्जिन पर युनिट इज इक्वल टु सेलिङ प्राइस पर युनिट अनि माइनस के हुन्छ अरे भेरिएबल कस्ट पर युनिट कन्ट्रिब्युसन मार्जिन पर युनिट इज इक्वल टु सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट ल त अब यसको आधारमा मैले यता आयो है मेरो यो ल त अब यहाँ निकाल्ने ल इज इक्वल टु भनेपछि सेलिङ प्राइस पर युनिट भनेर लेख्नु पर्यो कति 60 माइनस कति 40 हैन अनि यहाँ तल लेख्नु पर्यो यसको तल लेख्नु पर्यो किनभने हामी मध्ये कति साइन्सबाट आएका हौला है त्यही भएर मैले साइन्सलाई पनि ध्यान दिएर पढाउनु पर्यो साइन्सबाट आउनेले यो कुरा बुझेको हुँदैन अनि यो चाहिँ पर युनिटमा आयो ल पर युनिट यसरी लेख्नु पर्यो भयो भएछ अगाडि हजुर सर भन्नु न यो भयो नि यो सेलिङ प्राइस कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेकै बुझे सर यो बुझिरहेको सर यो तपाईको सेलिङ प्राइस माइनस भेरिएबल कस्ट सर हजुर भइहाल्यो है
अब लेखौँ कन्ट्रिब्युसन मार्जिन रेसियो। कन्ट्रिब्युसन मार्जिन रेसियो मैले अघि भने जसको रेसियो निकाल्ने हो त्यसलाई जहिले पनि कहाँ राख्ने? माथि। है जहिले पनि त्यसलाई माथि राख्ने। त्यसकारणले केलाई माथि राख्ने? कन्ट्रिब्युसन मार्जिन डिभाइडेड गरौँ है, डिभाइडेड बाई सेल्स। यति मात्रै लेख्दा हुन्छ है, सेल्स मात्रै लेख्दा हुन्छ। अथवा मैले अर पनि लेखिदिन्छु है फर्मुला। ल अर के हुन्छ अरे? कन्ट्रिब्युसन मार्जिन पर युनिट बाई डिभाइडेड बाई SPPU, सेलिङ प्राइस पर युनिट। सेलिङ प्राइस पर युनिट यसरी पनि लेख्न सकिन्छ हैन, यसरी पनि निकाल्ने। यो अब आफूलाई जे अनुसार टोटल भ्यालुबाट पनि निकाल्न सकिन्छ है, टोटल भ्यालुबाट पनि निकाल्न सकिन्छ। र कहिले कहिले यो फर्मुला पनि युज गर्नुपर्ने हुन्छ। हेर्ने है, कन्ट्रिब्युसन मार्जिन पर युनिट दिएको छ भने टोटलबाट क्याल्कुलेसन गर्नु पर्यो भने यसरी निकाल्ने, क्यू इन्टु CMPU अनि डिभाइडेड बाई क्यू इन्टु के हुन्छ? SPPU। यो जुनसुकैबाट निकाल्दा पनि भ्यालु एउटै आउँछ है, कुनै फरक पर्दैन। हामीले माथि नै एजम्पसन गरेको छ कि भेरिएबल कस्ट पर युनिट यो फर्मुला पनि कहिले कहिले युज गर्नुपर्ने हुन्छ। त्यो भएर मैले यो फर्मुला पनि लेखिदिएँ। यो जान्ने, यो चाहिँ हामीले जेनरली यसरी क्याल्कुलेसन गर्छौँ भन्ने कुराहरू सिक्ने हो। यो यसरी पनि हामीले निकाल्न जान्नु पर्यो। यो यसरी निकालिन्छ भनेर हैन। यो एकदम हेर्दाखेरि सजिलो जस्तो हुन्छ, तर अब हामीले पढ्ने बेलामा सबै बिर्सिन्छ क्या यो। ल मैले चाहिँ पर युनिटबाट निकाल्ने। यो कन्ट्रिब्युसन मार्जिन यो रेसियोलाई के पनि भन्छ अरे? अर्को ओडमा के पनि भन्छौँ अरे हामीले? PV रेशियो। प्रॉफिट वोल्युम रेशियो। प्रॉफिट वोल्युम रेशियो पनि भन्छौँ है। प्रॉफिट वोल्युम रेशियो। ल मैले अब यसलाई यो पनि भनिन्छ भन्ने मात्रै लेखेको। यो एउटै हो फर्मुला। प्रॉफिट वोल्युम भन्नु र कन्ट्रिब्युसन मार्जिन रेशियो भन्नु एउटै हो। त्यसकारणले अब हामीले यो लेख्दाखेरि चाहिँ ल कन्ट्रिब्युसन मार्जिन कति? कन्ट्रिब्युसन मार्जिन कति लेख्नु पर्यो? 20 निकालेको छ नि अघि हामीले। 20 डिभाइड बाई कति? 60। 60। ल 20 डिभाइड बाई 60 इज इक्वल टु 0.333333 यसरी लेख्नु पर्यो। यो यसरी लेख्न जान्नु पर्यो यो हैन। 0.3333 यसरी। यसलाई हामीले यसरी पनि लेख्छौँ। द्याट इज कति? 33.33% हो। यसरी पनि लेख्न जान्नु पर्यो है। अब टोटल यसबाट निकालेपछि टोटलबाट निकाल्नु पर्दैन। टोटलबाट पनि निकाल्न सिकाइदिउँ कि होस् जानिन्छ? सिकाउन सर के हुन्छ र सिकाउँदाखेरि? सिकाउँदा त हो नि, टाइम जान्छ। सिकाउँछ। क्वान्टिटी कति छ हामीसँग? 10,000 हैन। 10,000 इन्टु कति? 20 अनि डिभाइडेड बाई 10,000 इन्टु 60। 10,000 इन्टु 60 हैन, 60। ल त्यसरी गर्दा पनि कति आउँछ? त्यति नै आउँछ। मैले यही लेखेँ। यो पनि कति आउँछ? 33 त्यति नै आउँछ। यो पोइन्ट भन्दा पछाडि चारवटा लेख्ने भन्छ है। यो पोइन्ट भन्दा यो डेसिमल भ्यालुहरु जहिले पनि चारवटा युज गर्ने है। यो चाहिँ हाम्रो अरमा है। यो चाहिँ मैले अरमा लेखिदिएँ है। यो अर हो। यो चाहिँ अरमा यसरी लेखेको भनेर जान्ने। यो भयो? यो निकाल्न आयो? भयो सर। ल यो निकालिसकेपछि अब हामीले 10,000 इन्टु कति हो रे? 20 10,000 इन्टु 20 कन्ट्रिब्युसन मार्जिन 20 रुपैयाँ हैन हो। अनि ल अब जाउँ सी नम्बरमा। के सोधेको छ हामीलाई? Contribution margin to sales revenue is 10 lakh.
होइन क्यालकुलेसन अफ कन्ट्रिब्युसन मार्जिन इफ Sales revenue is 10 lakh. Sales revenue is RS कति 10 लाख Yes, sir. ल 10 लाख कमायो भने कन्ट्रिब्युसन मार्जिन कति हुन्छ भनेर भन्छ है ल अब यहाँ क्यालकुलेसन गर्ने कन्ट्रिब्युसन मार्जिन ल कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु हामीले निकाल्दाखेरि कति हुने भयो कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु के रे फर्मुला Sales minus variable cost. पर नजाऊ न के रे फर्मुला Sales into CM ratio. सेल्स इन्टु रेसियो यति जानु सीएम रेसियो अथवा पीबी रेसियो एउटै हो है यति हो यति क्यालकुलेसन गर्न जान्नु पर्यो यति निकाल्न जान्नु पर्यो त्यो अनुसार हामीले हेर्नु पर्यो हैन ल अब यसमा यो क्यालकुलेसन गर्दाखेरि कति हुने भयो त ल त सेल्स कति छ 10 लाख हैन 10 लाख सेल्स छ 10 लाख इन्टु कति लेख्नु पर्यो 33.3333. यसरी लेखिदेऊ न यति लेख्दा पुग्यो नि हैन ल पछि अब कति आउने भयो 6/3. हाँ 6/3. ल यो कति आउने भयो 3,33,333.33 पनि आउँछ हैन यो केमा आयो रुपीजमा र त रुपीजमा आयो ल अब ल मैले अब यसैबाट मैले प्रफिट पनि निकाल्न सिकाएँ ल नाउ प्रफिट इज इक्वल टु सर यसमा यो सेल्स माइनस भिसी गर्यौं भने हामीले त्यो माथिकै युनिट राखेर गर्ने हो भिसीमा चाहिँ माथिको युनिट राख्न पाइयो र हाम्रो सेल्स कति रुपैयाँ छ 10 लाख 10 लाख छ 10 लाख डिभाइड बाइ 60 गर्नु परेन ए यस यस अनि एक युनिटको 60 रुपैयाँ भएपछि अब हामीले क्यालकुलेसन गर्दाखेरि त 10 लाख सेल्स गर्यो भनेपछि त कति युनिट सेल्स गर्यो भनेपछि त 10 लाख डिभाइड बाइ 60 गर्नु परेन सेलिङ प्राइस पर युनिट रिमेन कन्स्टेन्ट एन्ड भेरिएबल कस्ट पर युनिट रिमेन कन्स्टेन्ट द टोटल फिक्स कस्ट इज अल्सो रिमेन कन्स्टेन्ट त्यो तीनटा अमाउन्ट कन्स्टेन्ट हुन्छ क्या चेन्ज हुने भनेको युनिट क्वान्टिटी र त्यो प्रफिट मात्रै चेन्ज हुने हो अरु चेन्ज नै हुँदैन हामीले क्यालकुलेसन गर्दा त्यसरी हेर्ने हो के अब हामीले त्यो निकाल्नु पर्यो भने चाहिँ 10 लाख डिवाइडेड बाइ कति गर्नु पर्यो 10 लाख डिवाइडेड बाइ 60 गरेपछि अनि क्यू आउने हो क्वान्टिटी अनि क्यालकुलेसन गर्न सकिन्छ ल नाउ प्रफिट इज इक्वल टु कति प्रफिटको फर्मुला के अरे Sales minus variable cost minus fixed पढा cost. नजाऊ न के यही बस्ने ए हामीसँग के छ कन्ट्रिब्युसन मार्जिन माइनस के minus fixed cost. त्यसको सिधै गर्ने हो त्यहाँभन्दा उता माथि के जाम त त्यति माथि जाने नै होइन के जानै परेन नजिकै आउने हो त्यही त नजिकबाट सर्टकट गर्ने हो कन्ट्रिब्युसन मार्जिन भनेको कति 3,30,300 कति 33 माइनस फिक्स कस्ट कति 1 लाख कहाँ फेरि सेल्सबाट जानु सेल्सबाट गयो भने त फेरि भेरिएबल कस्ट निकाल्नु पर्यो त्यो सबै क्यालकुलेसन गर्नु पर्यो सबै निकाल्नु यो सर यो के रे फोर्थ क्वेशन नै रिलेटेड हो र सर माथिको निकाल्ने हैन र होइन मैले यो पनि निकाल्न सिकाइदिएको ओके प्रफिट निकाल भन्नु भने यसरी निकाल्ने भनेको के जे पनि सोध्न सक्छ नि त हैन 3,33,000 अब यही क्वेशनमा अरु पनि थपिँदै जान्छ के हामीले त थपिँदै जानु त अनि एउटै क्वेशनबाट सिक्ने हो के यसरी गर्ने भनेर
ल कति आयो 2,33,300 कति 33 हेर्नु त 10 लाख सेल्स गरौ भने 10 लाखको सेल्स भयो भने 2,33,333 रुपैयाँ नाफा हुँदो रहेछ। त्यसरी निकालेको यो त्यसरी क्याल्कुलेसन गरेको हो भनेर जान्नु पर्यो के प्रफिट त्यसरी निकालिन्छ भन्ने कुराहरु जान्नु पर्यो। यसबाट हामीले त्यसरी हेर्ने। ल यहाँसम्म बुझियो? यस सर। यो माथिको यो अघि मैले यहाँ फर्मुलाहरु लेखिदिए नि यही फर्मुलाहरु त यही फर्मुलाहरु जान्नु पर्यो के। अनि यो फर्मुलाहरु युज गर्न जान्ने भनेर भने नि मैले यहाँ यो प्रॉफिट इज इक्वल टू सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट इज इक्वल टू यो फिक्स्ड कस्ट इज इक्वल टू यो प्रॉफिट इज इक्वल टू यो सबै फर्मुलाहरु युज गर्न जान्नु पर्यो के हामीले। त्यो सबै फर्मुलाहरुको आधारमा हामीले यो क्याल्कुलेसन गरिन्छ भन्ने जान्ने। ल म अब अलिकति माथि गए त। ल अब हामीलाई यो टार्गेट प्रॉफिट भनेर दिएको हुन्छ। ल टार्गेट प्रॉफिट दियो भने कसरी निकाल्ने? टार्गेट प्रॉफिटको आधारमा हामीले अब निकाल्नु पर्यो। कसरी निकाल्ने त यो? ल त टार्गेट प्रॉफिट दियो भने त्यही क्वेशनलाई है मैले फेरि त्यही क्वेशनबाट क्याल्कुलेसन गर्छु। कपीमा चाहिँ लेख्दै जाने है कन्टिन्यू। मैले त्यही क्वेशन माथिकै क्वेशन छ हामीसँग त्यही क्वेशनलाई बढाउँदै जाने हो। मैले एक्जाम्पलको रूपमा माथिको क्वेशन लिए त्यही क्वेशनलाई हामीले हेर्दै जाने त्यसैबाट सिक्ने हो यसरी गर्ने भनेर। टार्गेट प्रॉफिट दियो भने सीबीपी एनालाइसिसमा टार्गेट प्रॉफिट दियो भने अब यो टार्गेट प्रॉफिट पनि दुई किसिमबाट दिएको हुन्छ। एउटा सुन्ने एउटा चाहिँ हामीलाई बिफोर ट्याक्स एन्ड अर्को हामीलाई दिएको हुन्छ आफ्टर ट्याक्स। बिफोर ट्याक्स र आफ्टर ट्याक्स दिएको हुन्छ। बिफोर ट्याक्स दियो भने के गर्ने आफ्टर ट्याक्स दियो भने के गर्ने भन्ने कुरा जान्नु पर्यो। बिफोर ट्याक्स र आफ्टर ट्याक्स भनेर दिएको हुन्छ। बिफोर ट्याक्स दियो भने हामीले डाइरेक्टली जुन भ्यालु दिएको छ त्यही भ्यालुबाट क्याल्कुलेसन गर्छौं। तर आफ्टर ट्याक्स दिएको छ भने आफ्टर ट्याक्स भ्यालु कन्भर्टेड इन्टु बिफोर ट्याक्स व्हिच इज डिवाइडेड बाइ यसरी प्रॉफिट आफ्टर टैक्स डिवाइडेड बाय 1 minus t. It means the profit after tax converted into profit before tax. भनेपछि प्रॉफिट आफ्टर ट्याक्स दिएको छ भने त्यसलाई बिफोर ट्याक्समा लानु पर्यो भने हामीले जहिले पनि के क्याल्कुलेसन गर्ने भन्दाखेरि यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ 1 minus t ले डिवाइडेड गर्यो भने बिफोर ट्याक्समा आउँछ। 1 minus t ले भाग हैन मल्टिप्लाई गर्यो भने चाहिँ आफ्टर ट्याक्समा आउँछ। मैले फर्मुला ई थपिदिए ल ई थपिदिए है मैले फर्मुला ल प्रॉफिट लेखौं त प्रॉफिट आफ्टर टैक्स इज इक्वल टू यसरी सिक्दै जाने के हामीले। प्रॉफिट आफ्टर टैक्स इज इक्वल टू के हुन्छ रे फर्मुला बिफोर टैक्स प्रॉफिट बिफोर टैक्स अनि ब्रैकेट 1 minus tax rate हैन 1 minus tax rate यति हो नि। अब यो बिफोर टैक्स में आयो के रे आफ्टर टैक्स में आयो। आफ्टर टैक्स लाई अब हामीले बिफोर टैक्स में लानु पर्यो भने यसरी सिक्ने हो के। प्रॉफिट बिफोर टैक्स ल भन्नु त इज इक्वल टू यही क्वेशन हो नि। प्रॉफिट आफ्टर टैक्स अब यो डिवाइडेड तल गयो नि त्यसकारणले यो के हुने भयो प्रॉफिट आफ्टर टैक्स डिवाइडेड बाय 1 minus t। प्रॉफिट आफ्टर टैक्स अनि डिवाइडेड बाय 1 minus यहाँ डिवाइडेड गर्दा त्यो डिवाइडेडै लेख्नु है पुरै यहाँ यीबाट यहाँ तल डिवाइडेड लेख्ने अनि लेख्ने है यो अनि 1 minus टैक्स रेट 1 minus टैक्स रेट भनेको स्मल टी ल मैले यहाँ इज इक्वल टू त्यो पनि लेखिदिए
फेरि के हो भनेर उता कन्फ्युज होला है हो ट्याक्स रेट इज इक्वल टु टी इज इक्वल टु ट्याक्स रेट भनेर यसरी लेख्न जान्नु पर्यो ल यहाँसम्म केही छ भने भनौँ है फेरि यता पछाडि गयो भने थपिन्छ अब एउटा कुरा मैले यहाँ सबैलाई भन्ने यो जान्नु पर्यो कहिले पनि भ्यालुहरू क्याल्कुलेसन गर्नु पर्यो भने आफ्टर ट्याक्सबाट भ्यालु क्याल्कुलेसन गर्न सकिँदैन त्यसलाई जहिले पनि बिफोर ट्याक्समा कन्भर्ट गर्नुपर्छ है आफ्टर ट्याक्स भ्यालुलाई जहिले पनि केमा कन्भर्ट गर्ने बिफोर ट्याक्समा पछि यो तलको फर्मुला लाउनु पर्छ भनेर जान्ने के यो फर्मुला यो बिफोर ट्याक्स प्रफिट बिफोर ट्याक्स निकाल्नु पर्यो भने डिजायर प्रफिट बिफोर ट्याक्स भन्न भनौँ भने चाहिँ डिजायर प्रफिट आफ्टर ट्याक्स डिभाइडेड बाई 1 - टी गर्यो भने बिफोर ट्याक्समा आउँछ भन्ने जान्नु पर्यो अनि त्यो फर्मुला लाउने आफ्टर ट्याक्सको भ्यालुबाट कुनै पनि भ्यालुहरू क्याल्कुलेसन गर्न पाइँदैन रिक्वायर भ्यालुहरू निकाल्नु पर्यो भने आफ्टर ट्याक्स भ्यालु कन्भर्टेड इन्टु बिफोर ट्याक्स जहिले पनि त्यो कन्भर्ट गरेर अनि मात्रै क्याल्कुलेसन गर्ने भनेर जान्नु पर्यो त्यो भएर टार्गेट प्रफिट टार्गेटेड प्रफिट सीबीपी एनालाइसिसमा हाम्रो टार्गेट प्रफिट भनेर दिएको हुन्छ हैन टार्गेट प्रफिट भनेर दिएको हुन्छ त्यो टार्गेट प्रफिट निकाल्नु पर्यो भने यसमा चाहिँ यसमा दुईटा दिएको हुन्छ मैले अघि भने एउटा बिफोर ट्याक्स र अर्को आफ्टर ट्याक्स अब यसमा क्याल्कुलेसन गर्दाखेरि है यसमा क्याल्कुलेसन गर्दाखेरि अब कहिले युनिटमा निकाल भन्छ कहिले कहिले रुपिजमा निकाल भन्छ त्यसकारणले हामीले क्याल्कुलेसन गर्दा के गर्ने भन्दाखेरि युनिटमा निकाल्नु पर्यो भने एउटा कुरा त्यहाँ लेखिराख्ने ए रिक्वायर इन युनिट्स सेल्स इन युनिट्स रिक्वायर सेल्स इन युनिट भनौँ भने जहिले पनि कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइडेड गरेर निकाल्ने र अनि कहिले कहिले चाहिँ हामीलाई के भन्छ रुपिजमा निकाल भनौँ भने कन्ट्रिब्युसन मार्जिनले डिभाइडेड गर्ने कन्ट्रिब्युसन मार्जिन नै हो दुईटै तर युनिटमा निकाल्नु पर्यो भने पर युनिटले भाग गर्ने अनि रुपिजमा निकाल्नु पर्यो भने रेसियोले भाग गरेर निकाल्ने त्यो क्याल्कुलेसन गर्न त्यसरी जान्नु पर्यो त्यो अनुसार हामीले बुझ्नु पर्यो त्यो भएकोले युनिट सोल्ड टु एचिभ द टार्गेट प्रफिट इज इक्वल टु फिक्स्ड कस्ट प्लस टार्गेट प्रफिट यो टार्गेट प्रफिट भनेको चाहिँ यसलाई मैले यहाँ थपिदिएँ है यो प्रफिट भनेको बिफोर ट्याक्स ल बिफोर ट्याक्स प्रफिट टार्गेट प्रफिट भनेको चाहिँ यहाँ ल बिफोर ट्याक्स प्रफिट यो टार्गेटेड प्रफिट भनेको बिफोर ट्याक्स प्रफिटमा चाहिँ हामीले सिधै फिक्स्ड कस्ट प्लस टार्गेट प्रफिट डिवाइडेड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट यो कन्ट्रिब्युसन मार्जिन पर युनिटबाट निकाल्नु पर्यो भने चाहिँ यो केमा आउँछ अरे यो युनिटमा अनि सीएम रेशियोले भाग गर्यो भने केमा आउँछ ओ यो बिर्सिनु भएन है यो दुईटा क्याल्कुलेसन गर्ने यो चाहिँ यो रिक्वायरमेन्ट चाहिँ हामीले जहिले पनि यो यसरी निकाल्छौँ यो इन युनिट्स मैले यहाँ लेखिदिएँ ल इन युनिट्स अथवा और के अरे इन रुपिज ल दुईटा कुरा सम्झिनु पर्यो पर युनिटले डिभाइडेड गर्यो भने युनिटमा आउँछ कन्ट्रिब्युसन मार्जिनले भाग गर्यो भने रुपिजमा आउँछ भन्ने जान्नु पर्यो है ल यसको आधारमा क्याल्कुलेसन गर्ने अर्को दियो रिक्वायर सेल्स इन क्वान्टिटी अर्थात् रुपिज भन्नु भने चाहिँ यसमा फिक्स्ड कस्ट प्लस डिजायर प्रफिट यो फर्मुला लेखिदिएको है यो चाहिँ यो फर्मुला लेखिदिएको यसरी भनेर यो यसरी पनि निकाल्न सकिन्छ भनेर सर्टकटमा लेखेको छ यो हैन यो चाहिँ द्याट इज यो भनेर अनि इफ टार्गेट प्रफिट आफ्टर ट्याक्स इज गिभन आफ्टर ट्याक्समा दियो भने यहाँ हेरौँ त रिक्वायर्ड सेल्स इन युनिट्स फिक्स्ड कस्ट प्लस प्रफिट आफ्टर ट्याक्स डिवाइड बाई 1 - टी अनि अब यसलाई 1 - टी यो प्रफिट बिफोर ट्याक्सलाई यसलाई मात्रै 1 - टी गर्ने नि फिक्स्ड कस्टलाई होइन यो प्रफिटलाई मात्रै प्रफिट आफ्टर ट्याक्सलाई 1 - टी ले भाग गरेर अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट अथवा कन्ट्रिब्युसन मार्जिन रेशियोले डिभाइडेड गर्ने यसरी क्याल्कुलेसन गर्ने मैले एउटा यी थपौँ क्वेसन अहिलेमा
एउटा क्वेसन सक्नु सर। अघि हामीसँग के डी नम्बर थियो होइन माथि रिक्वायर ई ए अब लेखौँ त रिक्वायर्ड सेल्स लेखौँ रिक्वायर्ड सेल्स इन यूनिट और फेरि अर्को सरलाई उता गाह्रो होला नि त रुपिज भोलि गरौँ सर होइन मैले यो अलिकति थपिदिन्छु मात्रै अनि गरेर आउनु लेखौँ त इफ डिजायर्ड प्रफिट क्यालेन्डरमा राख्ने बेला नै टाइम एडजस्ट गरेर राख्दा हुँदैन र हुन्थ्यो अब त्यो त्यसरी राखिएन नि त इफ डिजायर्ड किन भन्दा फाइनान्स सर हाम्रो फाइनान्स क्लासमा 6:15 बाट भने पनि जहिले 6 बजेबाटै सुरु हुन्छ हैन ए देखो त इफ डिजायर्ड प्रफिट बिफोर ट्याक्स रुपिज ल कति नाफा कमाउने इच्छा छ कति नाफा राखिदिउँ यहाँ 3 लाख ल 3 लाख रुपियाँ नाफा कमाउने इच्छा छ ल 3 लाख रुपियाँ नाफा कमाउँदा कति हुन्छ भन्ने कुरा एउटा यो अब यो त फर्मुला युज गर्न जान्ने त हो नि हैन ल अब एफ नम्बरमा दिएँ मैले एउटा रिक्वायर्ड देखो त रिक्वायर्ड सेल्स in unit or rupees if desired profit after tax rupees desired profit after tax rupees कति राखिदिउँ 1 लाख 1 लाख अलिक कम हुन्छ ल 2 लाख राखिदिउँ 2 लाख अनि यसमै दिएको हुन्छ के भनेर ट्याक्स रेट 50% राखिदिउँ ल सजिलो हुन्छ ट्याक्स रेट कति पर्सेन्ट 50% ल ट्याक्स रेट 50% छ भने कति हुन्छ ल यो गरेर आउँ त है यो हामीले ट्राई गरौँ भएन भने म भोलि गरिदिइहाल्छु Thanks for watching.